साथीहरु सबैभन्दा सस्तो जग्गा हेर्नुस् त 15 लाख रुपैयाँ प्रति आनामा आएको छ यो जग्गा। सानो भिडियो छ, अन्तिमसम्म हेर्नु होला। यहाँ नजिकै लोकल गाडी लाग्ने ठुलो बाटो देख्न सक्नुहुन्छ भने ल्यान्डमार्क स्कुल अथवा कलेज पनि रहेको छ। यो चाहिँ ठ्याक्कै फुटुङबाट अलिकति माथि साङ्ला जाँदै गर्दा तपाईँ यो ल्यान्डमार्क स्कुलमा आइपुग्नुहुन्छ भने स्कुलको ठिक पछाडिपट्टि रहेको यो जग्गा बिक्रीमा रहेको छ। नजिकै प्लटिङहरू रहेको छ भने अहिले तत्कालै घर बनाउनको लागि चाहिँ होइन साथीहरु, केही समय पछाडि घर बनाउनको लागि चाहिँ मज्जाको रहेको छ। 13 फिट बाटोमा रहेको 27 फिट मोहडा र 57 फिट लम्बाइ रहेको यो जग्गा 4 आना 2 दाम क्षेत्रफलको रहेको छ भने इमर्जेन्सी बिक्रीमा आएको छ। 25 लाख रुपैयाँ बैंकले लोन प्रवाह गरेको छ साथीहरु, कुनै पनि समस्या छैन। यहाँ नजिकै तपाईले प्लटिङहरू देख्न सक्नुहुन्छ भने यतापट्टि साइडमा हेर्नुस् त, त्यहाँनेर चाहिँ तपाईले खोला जस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ ठुलो खोला होइन साथीहरु, यसको मापदण्ड जम्मा 13 फिट रहेको छ। यहाँनेर चाहिँ उही बालुवा निकालेको भएर ठुलो देखिएको हो हैन, र चाहिँ शहरी विकासबाट पनि चाहिँ यो स्वीकृत प्राप्त यो प्लटिङ रहेको छ र त्यो प्लटिङको सबै टुक्राहरू बिक्री भइसकेका छन् र यो पनि चाहिँ केही समय पहिला किनिएको जग्गा हो। बैंकले 25 लाख रुपैयाँ प्रवाह गरेको छ, तर अहिले चाहिँ भने इन्कम स्रोत त्यति राम्रो नभएको हुँदा चाहिँ ब्याज तिरिरहनु भन्दा बरु मिलाएर दिन्छु, जग्गा बेचिदिन्छु भनेर चाहिँ बेच्न खोज्नु भएको हो। 25 लाख रुपैयाँ बैंकले अलरेडी दिइसकेको छ। हेर्नुस् त, यस्तो मज्जाको ठाउँमा रहेको, पश्चिम दक्षिण मोहडा फर्किएको, ठुलो बाटोबाट 2-250 मिटर नजिकमा रहेको यो जग्गा बिक्रीमा आएको छ। साथीहरु यो जग्गा चाहिँ तारकेश्वर नगरपालिकामा पर्दछ भने माछापोखरी बाइपासबाट मोटामोटी 4.5 देखि 5 किलोमिटरको दूरीमा चाहिँ यो जग्गामा तपाईँ पुग्न सक्नुहुनेछ। माछापोखरी बाइपासबाट नेपालटार हुँदै फुटुङ र अलिकति अगाडि बढे पछाडि यो ल्यान्डमार्क स्कुलबाट ठिक पछाडिपट्टि यो जग्गा रहेको छ। मैले भनिहालेँ, यदि तपाईसँग अहिले जम्मा 10 लाख रुपैयाँ छ भने पनि लगभग 2-2.5 महिना पछाडि पास गर्ने गरेर पनि तपाईले बैना गर्न सक्नुहुनेछ है त। यस्तो गजबको अफर सहितको यस्तो सस्तो जग्गा यो एरियाको सबैभन्दा सस्तो रहेको छ। नजिकैका प्लटिङहरूको सबैको रेट साथीहरु 27-28 लाख रुपैयाँ प्रति आना चलेको छ भने यही प्लटिङका अरू जग्गाहरू पनि 20-21 लाख रुपैयाँ प्रति आनाले बिक्री भइरहेको जग्गा हो। तर एकदमै इमर्जेन्सी बैंकको लोन भएको हुँदा, बैंकिङ किस्ता तिरिरहन नसकेको हुँदा चाहिँ उहाँले अहिले जम्मा 15 लाख रुपैयाँ प्रति आना यो चाहिँ फिक्स रहेको छ र टोटल चाहिँ यो 62 लाख रुपैयाँमा टोटल जग्गा बिक्रीमा आएको छ र एकदमै फिक्स रेटमा तपाईले पाउँदै हुनुहुन्छ। आशा गर्छु साथीहरु तपाईलाई पक्कै पनि आजको यो जग्गा मन पर्यो होला। थप बुझ्नको लागि तल देखिएको नम्बरमा व्हाट्सएप गर्नु होला, म तपाईलाई थप जानकारी गराउने छु र फिल्ड भिजिटको लागि तपाईलाई लिएर जानेछु भन्दै आजको यो भिडियोबाट मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।